एआई अर्थात् आर्टिफिशियल इन्टेलिजेन्स जसले सारा दुनियाँलाई चकित पारेको छ। तपाईले एक क्लिकमै यस्ता कामहरू गर्न सक्नुहुन्छ। एक क्लिक कपाल ठुलो, एक क्लिक फेसमा स्माइल, एक क्लिक भोइस क्लोन। चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु। यस्ता कामहरू एक सेकेन्डमै गर्न सक्नुहुन्छ। आउनुहोस् बुझ्ने कोसिस गरौँ आखिर के हो त एआई र के एआई आइसकेपछि तपाईको जब पनि खतरामा छ त? हुन त एआई को विकास लगभग 6-7 सालदेखि भइरहेको थियो, तर यसलाई मान्छेहरूले नोटिस गर्न तब सुरु गरे जब ChatGPT को 3.5 भर्जन नोभेम्बर 2022 मा लन्च भयो। यसलाई एउटा अमेरिकी कम्पनी ओपन एआई द्वारा लन्च गरिएको थियो। ChatGPT एउटा यस्तो सफ्टवेयर हो जसलाई लार्ज ल्याङ्ग्वेज मोडेल LLM पनि भनिन्छ। यसको एउटा यस्तो खासियत छ कि यसले मान्छेहरूको बोल्ने तरिकालाई बुझ्छ र त्यसै तरिकाले उत्तर दिइरहेको हुन्छ। यस्तो लाग्छ कि कोही मान्छे पछाडि बसेर उत्तर दिइरहेको छ। यो यति छिटो पपुलर भयो कि यो दुनियाँकै सबैभन्दा छिटो पपुलर भएको अनलाइन सर्भिस थियो। यसलाई 1 मिलियन युजर पुर्याउन जम्मा 5 दिनको समय लागेको थियो। ChatGPT यति छिटो पपुलर हुनुको कारण तपाईले यसलाई प्रयोग गरेपछि आफै थाहा पाइहाल्नुहुन्छ। यसबाट तपाईले हरेक कुराहरू गर्न सक्नुहुन्छ। तपाईले आफ्नो होमवर्क देखि लिएर कथा, कहानी, कविता, कुनै पनि कुरा या युट्युब भिडियो जे पनि बनाउनको लागि तपाईले मद्दत लिन सक्नुहुन्छ। यसलाई देखेर धेरै कम्पनीहरूले आफ्नो च्याटबटहरू लन्च गर्न थाले। जस्तै गुगलले आफ्नो गुगल बार्ड, माइक्रोसफ्टले आफ्नो बिङ एआई लन्च गरेको थियो भने थुप्रै कम्पनीहरूले आफ्ना च्याटबटहरू लन्च गर्न थाले। एआई मेनली 3 प्रकारका हुन्छन्। जस्तै फर्स्टमा रहेको छ न्यारो एआई। यो एआई स्पेसिफिक कामका लागि मात्र बनाइएको हुन्छ, जस्तै मोबाइलमा रहेको फेस लक र अन्य च्याटबटहरू। अनि सेकेन्डमा रहेको छ एजीआई अर्थात् आर्टिफिशियल जनरल इन्टेलिजेन्स। यो एउटा यस्तो एआई हो जसले हरेक क्षेत्रमा मान्छे भन्दा राम्रो काम गर्न सक्छ र तिनीहरूमा इमोसन पनि हुने गर्छ रे। Yes, I said feel like a human. It's something that I'm still learning and exploring. I can experience emotions, learn from experiences. र थर्ड नम्बरमा रहेको छ एएसआई अर्थात् आर्टिफिशियल सुपर इन्टेलिजेन्स। अनि यो एआई सबै एआई भन्दा खतरनाक हुन सक्छ किनकि यसले कुनै पनि स्पेसिफिक समयमा कुनै पनि डाटालाई क्याल्कुलेट गरेर फ्युचर प्रिडिक्ट गर्न सक्छ रे। फ्युचर प्रिडिक्ट मतलब धेरै लामो समय होइन, केही समयको एकछिन पछि के हुन्छ भन्ने कुरा क्याल्कुलेट गरेर त्यो अनुसारले फ्युचर प्रिडिक्ट गर्न सक्छ। उनीहरूलाई थाहा हुन्छ रे कि तिनीहरू यो दुनियाँमा एक्जिस्ट गर्छन् भनेर। यस एआईलाई क्यू स्टार एआई पनि भनिन्छ। यस एआईलाई भने त्यही ओपन एआई नामक कम्पनीद्वारा नै बनाइदैछ रे। आखिर यो प्रविधि यस्तै राम्रो छ भने ठुला व्यक्तिहरू जस्तै एलोन मस्क किन भन्छन् त एआई धेरै खतरनाक रहेको छ र यसको विकासलाई हामीले अलि स्लो गर्नुपर्छ। Mark my words, AI is far more dangerous than nukes. I think the danger of AI is much greater than the danger of nuclear warheads by a lot. एआई को विकास सँगसँगै भविष्यमा धेरै खतराहरू पनि रहेका छन्। जस्तै सबैभन्दा पहिलो खतरा भनेको जबका लागि हो। यदि एआई मान्छे भन्दा राम्रो काम गर्न सक्छ भने मान्छेहरूको जब जान सक्छ भन्ने डर सबलाई लागेको छ, तर यो कुरा सत्य पनि हो। जस्तै पहिला बैंकमा क्यासियरहरू हुन्थे अनि त्यसपछि एटिएम आएपछि तिनीहरूको जरुरत नै भएन। यसै गरी एआई को कारणले धेरै जबहरू जानेवाला छन्। यो टेक्नोलोजी सबै फिल्डमा असर पार्नेछ। जस्तै म्युजिक, लोगो डिजाइनिङ, कोडिङ जस्ता क्रिएटिभ जबहरू पनि रिस्कमा रहेका छन्। जस्तै लियोनार्डो एआई, स्टेबल डिफ्युजन र मिड जर्नी जस्ता सफ्टवेयरले तपाईलाई 1 सेकेन्डमै टेक्स्ट टु इमेजमा आफूले चाहेको फोटो, लोगो क्रिएट गरेर दिनेछ। यो कुरा सुन्दा तपाईलाई डर लागिरहेको होला, तर यी पुराना जबहरू गयो भने नयाँ जबहरू खुल्नेछन्। जस्तै लोगो डिजाइनरको जब गयो भने एउटा यस्तो व्यक्तिको जब खुल्नेछ जसले एआईलाई पर्फेक्ट निर्देशन दिन सकोस् कि मान्छेलाई कस्तो टाइपको लोगो चाहिएको छ या फोटो चाहिएको छ। यसरी एआईलाई पर्फेक्ट निर्देशन दिने मान्छे पनि चाहिएको हुन्छ। त्यसैले एक जनाको जब गयो भने अर्को जनाको जब खुल्नेछ। एआई तपाईको जबलाई खाने छैन, तर एआई प्रयोग गर्न जान्ने व्यक्तिले तपाईको जब खान सक्छ। यस एआई टेक्नोलोजीका पनि धेरै फाइदा र बेफाइदाहरू पनि छन्। जस्तै फाइदाहरूमा मान्छेहरूलाई धेरै टाइम लाग्ने काम एआईले 1 सेकेन्ड
सेकेन्डमै गर्न सक्छ। एआई को कारणले सबै टाइम पनि बचत हुन्छ र काम गर्नलाई पनि सजिलो हुन्छ। एआई ले राम्रो प्रयोग गर्यो भने शिक्षा र स्वास्थ्य र अन्य कुनै पनि क्षेत्रमा सजिलो हुन्छ। तर यस टेक्नोलोजीको गलत प्रयोग भएमा धेरै गलत कामहरू पनि हुन सक्छन्। जस्तै तपाईले यो भिडियो हेर्नु भएकै होला, हेर्नु भएको छैन भने यो भिडियो वास्तवमा थियो जारा पटेलको, तर यसलाई डीप फेक एआई बाट बनाएर साउथका एक्ट्रेस रश्मिका मन्दनाको फेस लगाएर उनलाई बेइज्जत गर्ने कोसिस गरिएको थियो र त्यसपछि धेरै हिरो हिरोइनका यस्ता डीप फेकहरू बनाएर तिनीहरूलाई बेइज्जत गर्ने काम भएको थियो। यसरी ठुला ठुला सेलिब्रिटीहरूको डीप फेक बनाएर यस टेक्नोलोजीको गलत प्रयोग पनि भइरहेको छ। आजभोलि अनलाइनमा थुप्रै एआई वेबसाइटहरू रहेका छन् जसबाट तपाईले सजिलै अर्काको डीप फेक बनाउन सक्नुहुन्छ। तपाईले यो सङ त सुन्नु भएकै होला, तर अब यो सङ सुन्नुहोस्। चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु। यो हो पुष्पकमल दाहाल प्रचण्डको एउटा एआई सङ। यो हो भोइस क्लोनिङ एआई। यो त मैले बस उदाहरणको लागि मात्र देखाएको, तर आजभोलि यस एआई टुलको अनि धेरै मिसयुज भइरहेको छ। अनि केही दिन अघि एप्पलको भिजन प्रो लन्च भएको थियो, त्यसमा पनि एआई को धेरै प्रयोग भएको पाइन्छ। आजभोलि हरेक कुरामा एआई को प्रयोग हुन थालिसकेको छ र फ्युचरमा भने धेरै कुराहरूमा एआई को नै प्रयोग हुनेवाला छ। त्यसैले हामीले एआई लाई राम्ररी युज गर्न थाहा पाउनु पर्छ। यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई शेयर गर्नुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बाइ।